हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपाल देशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महतः भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, समस्त सज्जन वृन्द, हामी श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में अष्टम स्कंद को 5वां अध्याय में छौं। देवताहरू ब्रह्माजी का शरण में गई बक्सिन्छ। ब्रह्माजीलाई नष्ट ऐश्वर्य प्राप्ति को लागि के गर्ने उपाय सोधी बक्सिन्छ। उनीहरूले दुर्वासाको अपमानद्वारा निश्रीक भएका सबै ती देवताहरूले मार्गदर्शक सल्लाहकार आफ्ना अभिभावक पितामह ब्रह्माजीलाई निवेदन गरी बक्सिन्छ। पितामह ब्रह्माजीले मैले सुन्ने हो हजुरको निवेदन, हामी सबैको दुःख दूर गरेर हामीहरूलाई अभिष्ट दिनेवाला त भगवान नै भइबक्सिन्छ, सर्वशरणीय भगवान भइबक्सिन्छ, त्यही बताइबक्सिन्छ र जाउँ क्षीर सागरका उल्लो तीरबाट भगवानलाई प्रार्थना गरौँ भनेर सबैलाई परामर्श दिइबक्सिन्छ पितामह ब्रह्माजीले। अयम च तस्य स्थितिपालनक्षणः सत्वं जुषाणस्य भवाय देहिनां तस्मात् व्रजाम शरणं जगद्गुरुं स्वानां सनोधास्य दिशं सुरप्रियः। भगवान दैवी स्वभाव भएका देवता का प्यारा भइबक्सिन्छ। भगवान सर्वसत्व स्वीकृत भइबक्सिन्छ, सबैका प्यारा भइबक्सिन्छ।
तर बानी नराम्रो भएका आसुरी स्वभाव भएकालाई यदि दण्डित गरी बक्सिन्छ त्यो पनि उनको कल्याणको लागि हो, उनीहरूलाई सन्मार्गमा ल्याउनको लागि हो, तिनीहरूलाई पनि सात्विक बनाउनको लागि हो। त्यस हुनाले भगवान सात्विक स्वभाव भएका व्यक्तिका प्यारा भई बक्सिन्छ। त्यस हुनाले सुरप्रिय त्यस्ता भगवानले हामीहरूलाई समधास्यति माने कल्याणको विधान गरी बक्सिन्छ, हाम्रो कल्याण गरी बक्सिन्छ। त्यस्ता भगवानका शरणमा जाउँ भनेर भनी बक्सिन्छ। यो 8औं स्कन्धको 5औं अध्यायको 23औं श्लोक हामीहरूले जो अनुभव गर्यौं। अयम च भवाय देहिनां सत्वं जुषाणस्य तस्य अयम स्थिति पालन क्षणः तस्मात् सर्वे वयं शरणं व्रजामः। कस्य शरणं व्रजामः? जगद्गुरुं शरणं व्रजामः। किं स न संविधास्यति भन्दा स सुरप्रिय, हामी देवताका प्यारा भई बक्सिन्छ। स्वानाम आफ्ना भनेर स्वीकार गरी बक्सिएका, आभिमुख्य र अप्रतिषेध गर्ने भएका हामीहरूलाई भगवानले मेरा हुन् भनेर अनि हाम्रो कल्याण गरी बक्सिन्छ। त्यस हुनाले देहिनाम प्राणीहरूको भवाय सत्वम जुषाणस्य प्राणीहरूको कल्याणको लागि सत्वगुण धारण गरी बक्सिने भएका अर्थात् सत्वगुण परम सत्व गुणका आश्रय भई बक्सेका क स्त्री श्रिय परम सत्व समाश्रय कह भने अनुसार सत्वगुणको प्रवर्तक रूपले स्वीकार रही बक्सिएका त्यस्ता भगवानको अयम यो समय स्थिति पालन क्षण माने सृष्टि गरेकोलाई पालन गर्ने अवसर हो। भगवान स्थिति भनेको स्थित भएका रहेका चेतनहरूको अर्थात् यो भगवानले रक्षा गर्ने समय हो, पालन गर्ने समय हो। त्यस हुनाले तस्मात् भगवानले पालन गर्ने अवसर भएको हुनाले हामी यति बेला भगवानका शरणमा जाउँ। तस्मात् जगद्गुरु भगवान श्रीमन्नारायणका शरणम व्रजामा, भगवान नै हाम्रा रक्षक भई बक्सिन्छ भनेर निश्चय गरेर भगवानका भर परौं। सुरप्रिय स देवताका प्यारा भई बक्सेका भगवान श्रीमन्नारायणले न हामीलाई संविधास्यति समधास्यति अर्थात् हाम्रो कल्याण गरी बक्सिन्छ भनेर हिजो भनी बक्स्यो पितामह ब्रह्माजीले। र आज अगाडि सुखदेव स्वामीजीले भनी बक्सिन्छ। श्री शुक उवाच इत्याभाष्य सुरान् वेधा सहदेवैररिन्दम अजितस्य पदं साक्षात् जगाम तमसः परम। हे अरिन्दम, हे परन्तप, हे जितेन्द्रिय, हे शत्रुलाई जिति बक्सिने भएका, इत्याभाष्य सुरान वेधा, वेधा पितामह ब्रह्माजीले सुरान देवताहरूलाई इति आभाष्य यस प्रकारले उनीहरूलाई परामर्श दिएर सल्लाह गरेर यस प्रकारले भगवान सर्वशरणै भई बक्सिन्छ, उहाँले हाम्रो कल्याण गरी बक्सिन्छ भन्ने कुरा उनीहरूलाई अवगत गराएर सहदेव देवै सह देवताहरूका साथमा साक्षात अजितस्य पदम, साक्षात जो अजित भगवान श्रीमन्नारायणको स्थानमा जो तमसः परम प्रकृतिदेखि पर भई बक्सिन्छ त्यस्ता अर्थात् प्रकृतिभन्दा पर स्वरूप भई बक्सेका या अप्राकृत नित्य दिव्य मंगल विग्रहले विशिष्ट भई बक्सेका भगवानका शरणमा तमसा परम त्रिपाद विभूतिमा गई बक्सियो भनिएन, भगवानको स्वभावलाई भनियो। अर्थात् क्षीर सागरका उल्ला तीरमा गएर
शेष साई भगवान नारायणलाई प्रार्थना गरिबक्सिन्छ। त्यो प्रार्थनाको लागि त्यहाँ गइबक्स्यो। पितामह ब्रह्माजी सबै देवताहरूलाई साथमा लिएर अजितस्य, अजित सबैलाई जित्ने भएका, अजय सबैलाई विजय प्रदान गरिबक्सिने भएका, शरणागतलाई विजय उपलब्ध गराइबक्सिने भएका त्यस्ता भगवान श्रीमन्नारायणका साक्षात भगवान श्रीमन्नारायणका शरणमा गइबक्स्यो। त अजितस्य भगवानको पदम भनेको क्षीर सागरमा श्वेत द्वीपमा गइबक्स्यो। यसको अभिप्राय के हो भने उहाँले प्रार्थना गरेपछि जस्तै भगवान जहाँ पनि आविर्भाव भइबक्सिन्छ भक्तको प्रार्थना अनुसार, त्यस्तै भगवानका दिव्य धामहरू पनि भक्तको प्रार्थना अनुसार त्यहाँ आविर्भाव भइबक्सिन्छ। वैकुण्ठ, गोलोक, सागत आदिहरू क्षीरसागर, लोकालोक पर्वत आदिहरूमा प्रकट भइबक्सिन्छ। त्यस हुनाले ती पद पनि तमसः परम, यही संसारमा भगवानका अनुग्रहले अवसर विशेषमा लोकालोक पर्वतमा, पर्वतका माथि ती प्रकट हुन्छन्। प्रकट भए पनि प्रकृतिका गुणले निर्लेप भएका हुनाले तमसः परम अजितस्य साक्षात पदम जगाम भनेर भनिबक्स्यो। साक्षात भगवान श्रीमन्नारायणको जो दिव्य पद हुन्, अर्थात् दिव्य पद जो हो श्वेत द्वीप क्षीरसागरमा पुगिबक्स्यो। क्षीरसागरको वल्लो तीरमा गएर उहाँहरू रहिबक्स्यो। त्यहाँ गएर तत्रादृष्ट स्वरूपाय श्रुतपूर्वाय वै विभो स्तुतिमब्रूत दैवीर्भिर्गिरिभिस्तवहितेन्द्रियः। हे विभो, हे समर्थ राजन परीक्षित महाराज, तत्र त्यस अजित भगवान को साक्षात पद जो हो क्षीर सागर का तट में, श्वेत द्वीप में, क्षीर सागर का तट में वहाँहरू गएर अवहितेन्द्रिय पितामह एकाग्र भएर अरूलाई पनि एकाग्र बनाएर तत्र अदृष्ट स्वरूपाय श्रुतपूर्वाय वै, अदृष्ट स्वरूपाय माने जसको साक्षात स्वरूप देखिबक्सेको छैन तर श्रुतपूर्वाय शास्त्रद्वारा सुनिबक्सेको छ। भगवान कस्ता भइबक्सिन्छ? वेदाहमेतं पुरुषं महान्तं आदित्यवर्णं तमसः परस्तात् आदित्यवर्णं तमसस्तु पारे भनेअनुसार यस्ता जो भगवानको स्वरूप छ वेदले बताएको, जो वेदैः सर्वैः वेद्य इत्यादि स्मृति आदि द्वारा पनि जो सुनिएको अनि आदित्य वर्णम तमसा इत्यादि श्रुति द्वारा पनि सुनिएको त्यस्ता अजित रूपले भगवान अवतीर्ण भइबक्सेको छ। अजित नारायण भनेर सुनिएको तर नदेखिएको त्यस्ता श्रुतपूर्वाय पहिले वेदहरूले बताएका छन्, स्मृतिहरूले बताएका छन् भगवान यस्ता अजित अवतार लिइबक्सिन्छ, अवतरित भइबक्स्यो भन्ने कर्ण परम्पराले, श्रुति परम्पराले सुने पनि अदृष्ट स्वरूप आए जसको स्वरूपलाई देखिबक्सेको छैन त्यस्ता भगवान श्रीमन्नारायणलाई स्तुतिमब्रूत दैवीभिः गिरिभिः त्वबहितेन्द्रिय, अबहितेन्द्रिय एकाग्र भएर दैवीभिः गिरिभिः वेद वाणी द्वारा, वैदिक सूक्तहरू द्वारा, पुरुष सूक्त आदि द्वारा या गिरिभिः
श्रुतेरिवार्थम स्मृतिरन्वगच्छत भने अनुसार श्रुतिको अनुकरण गर्ने भएका स्मृतिहरूद्वारा पौराणिक स्तुतिहरूद्वारा स्तुतिम अब्रुत स्तुति गरिबक्स्यो पितामह ब्रह्माजीले सबै देवताहरूलाई साथमा लिएर गएर। अब के स्तुति गरिबक्स्यो? ब्रह्माजीले गरेको स्तुति प्रत्यक्ष बताइबक्सिन्छ। ब्रह्मवाच अभिक्रियं सत्यमनन्तमाद्यं गुहाशयं निष्कलमप्रतर्क्यं मनोग्रयानं वचसा निरुक्तं नमामहे देववरं वरेण्यम्। पितामह ब्रह्माजी प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका, जो समस्त उपनिषद द्वारा प्रतिपाद्य भइबक्सिन्छ, त्यस्तो भगवत स्वरूपलाई विशोधन गर्दै अनि त्यस्ता भगवानलाई अभिवादन गर्दै भगवानको शरणमा प्रस्थान, माने भगवानको शरणमा मनद्वारा पुगिबक्सिन्छ। शरणागति भनेको मनको क्रिया विशेष अध्यवसाय, भगवान नै रक्षक भइबक्सिन्छ। यो ढुक्क पर्ने के भनिबक्सिन्छ त? अभिक्रियम सत्य। अब देववरम वरेण्यम, देवताहरूमा श्रेष्ठ एउटा, अनि हे देव हे वरम वरेण्यम। हे देव, देव सम्बोधनको हुन्छ। देव हे देव हे नारायण। वरम भनेको जो सर्वश्रेष्ठ भइबक्सिन्छ, समाभ्यधिक रहित भइबक्सिन्छ। यस्ता हे सर्वश्रेष्ठ हे नारायण, जसको मनोग्रयान, जसको यान मनभन्दा अगाडि हिँड्दछ, अर्थात् गरुड वाहन भइबक्सेका। अथवा मनोग्रयानम, मन भन्दा पनि जो चाँडै भक्तको रक्षा गर्न उसले चिताइसक्दा पुगिबक्सिन्छ, चिताउनु भन्दा पहिले पनि पुगिबक्सिन्छ पुग्न त भगवान। मनोग्रयानम भगवान उसले चिताउनु भन्दा पहिले भगवान गइदिएर पो अनि उसले भगवानलाई प्रार्थना गर्दछ। मनोग्रयानम भनेको मनभन्दा अगाडि हिँड्ने भएको, मनभन्दा तीव्र वेगले युक्त भएका गरुडजी जसका यान वाहन भइबक्सिन्छ। अनि जो भगवान वचसा अनिरुक्तम, जो बाङ मनसाम अगोचर भइबक्सिन्छ। त मनभन्दा अगाडि गइबक्सिन्छ, मनले पनि भगवानलाई कसरी सुने त? मनोग्रयानम वचसा अनिरुक्तम भनेको बाङ मनसाम अगोचरम। यस्तो भएर पनि भगवान वास्तवमा वाणी र मनका अविषय भए पनि, वाणी र मनले भगवानलाई विषय गर्न नसके पनि योगले परिशुद्ध भएको मनका भगवान विषय भइबक्सिन्छ। मनसी विलसिताक्षण भक्ति सिद्धाञ्जनेन भने अनुसार भगवत भक्ति सिद्धाञ्जनद्वारा निर्मल भएको मन रूपी दृष्टिले दृश्यते त्वग्रया बुद्ध्या भने अनुसार त्यस्ता मनका विषय पनि आफ्नै कृपा गरेर भइबक्सिने भएका र पनि यति छ भनेर मन र वचनले जसलाई परिच्छेद गर्न सकिन्न। नमो नमो बाङ मनसाति भूमये, नमो नमो बाङ मनसैक भूमये भनेर बताए। किन किन मनोग्रयानम वचसा निरुक्तम, किन यस्ता भइबक्सिन्छ भन्दा अप्रतर्क्यम, मनले अनि वाणीले विषय गर्नको लागि त त्यो यति हो यो यति हो भनेर साजात्यद्वारा अनुभव गर्न पाए पो जसको अनुभव गरेका छ प्रकृति र पुरुषको, त्यसको साजात्य रूपले चिन्तन गर्न नसक्ने भएका अप्रतर्क्य भइबक्सिन्छ। अनि निष्कलम, जसदेखि निक्लेका छन् प्राकृतिक कलाहरू, सबै अवयवहरू जसदेखि
त्यस्ता निष्कलम भनेको निरवय भइबक्सिन्छ। अर्थात् कर्मका अधीनमा मिल्ने भएको प्राकृत देहले रहित भइबक्सेका नित्य दिव्य अप्राकृत मङ्गल विग्रहले युक्त भइबक्सेका यस्तो भगवान हुनु भइबक्सिन्छ त। भगवानको त्यस्तो दिव्य विग्रह छ त छ, त्यस्ता भगवान कहाँ रहिबक्सिन्छ? गुहाशयम, शुद्ध हृदयमा, भक्तको शुद्ध हृदयमा भगवान रहिबक्सिन्छ। अथवा हाम्रा हृदयमा अन्तर्यामी भएर रहिबक्सेको छ, सबैका हृदयमा। ईश्वर सर्वभूतानां हृदयेर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। त्यसैले भगवान सबै प्राणीका हृदयमा रहिबक्सिन्छ, शयन गरिबक्सिन्छ। उनीहरूको स्थिति प्रवृत्तिलाई, सत्ता स्थिति प्रवृत्तिको लागि भगवान त्यहाँ रहिबक्सिन्छ। तत्सृष्ट्वा तदेवानुप्राविशत् भनेको हुनाले त्यसो हुनाले गुहाशयम। अनि आद्यम अनन्तम सत्यम, भगवान सबैका आदि भइबक्सिन्छ, सबैका मूल कारण भइबक्सिन्छ। जसका हृदयमा भगवान विराजमान भइबक्सिन्छ ती सबैका प्रकृति पुरुषका जो उपादान कारण रूपले भगवान सबैका आदिमा विराजमान भइबक्सिन्छ। र हृदयमा रहने भगवान त्यतिले सीमित भइबक्सिन्छ भन्दा अनन्तम, उपासकलाई अनुग्रह गर्नको लागि अन्तर्यामी भएर रहे पनि भगवान त्यो हृदयले परिच्छिन्न मात्र भइबक्सिन्न, भगवान अनन्त भइबक्सिन्छ। उपासकलाई अनुग्रह गर्नको लागि, उनको अन्तरात्मा रूपले उनीहरूलाई सबैलाई नियमन गर्नलाई हृदयको प्रदेश विशेषमा भगवान रहे पनि वास्तवमा यथार्थमा भगवान देशकाल परिच्छेदले रहित भइबक्सिन्छ, अनन्तम। अब यदि भगवान आद्यम प्रकृति पुरुषका उपादान कारण भइबक्सिन्छ भनेको, प्रकृति भनेको प्रकृतिको उपादान कारण, पुरुष भनेको जीवात्माको, त्यसलाई शरीर दिनको लागि भगवान यिनीहरूको यो प्रकृति पुरुष आत्माको जगतका यदि भगवान उपादान कारण भइबक्सिन्छ भने अवस्थाश्रयत्व हो उपादान कारण। भगवानमा विकार आएन त भन्दा अभिक्रियम, भगवान वास्तवमा निर्विकार भइबक्सिन्छ, विकार रहित भइबक्सिन्छ। प्रकृतिको जस्तो स्वरूपमा अन्यथा भाव हुँदैन, पुरुषको जस्तो स्वभावमा अन्यथा भाव हुँदैन। स्वभाव क्षण क्षणमा स्वभाव परिवर्तन हुने प्रकृति के अरे पुरुषको, अनि प्रकृतिको त स्वरूपमै विकार हुन्छ, त्यस्तो विकार रहित भइबक्सिन्छ, सत्य भइबक्सिन्छ। अभिक्रियम सत्यम भनेको जीवात्मा सत्य त छ, तर जीवात्माको स्वरूपमा विकार नभए पनि स्वभावमा विकार हुन्छ, त्यस्तो त हुन्न भगवानको भन्दा सत्यम भने स्वरूप र स्वभावद्वारा सर्वथा निर्विकार भइबक्सिन्छ भगवान। त्यही हुनाले वरेण्यम, वरेण्य भइबक्सिन्छ, प्रियतम भइबक्सिन्छ, सर्वगुण समुद्र भइबक्सिन्छ, नित्य निर्दोष भइबक्सिन्छ, हाम्रा प्राणभन्दा प्यारा भइबक्सिन्छ। यस्ता भगवानलाई नमामहे, हामीले नमस्कार गर्दछौँ। यहाँ गायत्रीको अर्थ बताइयो। नमामहे देव वरम वरेण्यम भने अनुसार वरेण्यम, यस्ता वरेण्य भगवानलाई हामीले ध्यान गर्दछौँ। विपश्चितम प्राण मनोधियात्मनाम अर्थेन्द्रियाभासमनिद्रमव्रणम छाया तपो यत्र न गृध्र पक्षौ तमक्षरम खम त्रियुगम व्रजामहे। शरण त्यहाँ पनि अब शरणागति नै गरिबक्स्यो। नमामहे देव वरम वरेण्यम, गायत्रीको अर्थ
गायत्रीको अर्थ भूर्भुवः स्वः। तीन व्याहृतिको अर्थ भू भनेको जो जीवात्मा हो, अर्थात भू भनेको लक्ष्मीको, भुव भनेको श्रीमन्नारायणको, यो जीवात्मा स्वः शेष हो। भूर्भुवः श्री लक्ष्मी नारायण भगवानको जीवात्मा स्व हो। ओम को अर्थ त्यही सिद्ध हुन्छ। म जीवात्मा, ऊ त्यो अकारवाच्य नारायणको शेष हो, उसैको लागि मात्रै हो। स्व भगवानको वस्तु हो, भूर्भुवः स्व हो। त्यस्ता जो यो जगतका उपादान कारण भई बक्सिन्छ, जसदेखि जगत प्रकट हुन्छ, सवितु स्वयं प्राणी प्रसवे, त्यस्ता भगवान जो कस्ता भई हुन्छ, वरेण्य भई बक्सिन्छ। त्यस्तो भगवानको दिव्य तेज अर्थात भगवानका हृदयमा भगवानमा रहेका अनन्त कल्याण गुण अर्थात अनन्त कल्याण गुण विशिष्ट भगवानलाई, भगवानका गुणलाई मात्र अनुसन्धान भने होइन, अनन्त कल्याण गुण विशिष्ट श्रीमन्नारायण भगवान दिव्य दम्पतिलाई हामीहरूले ध्यान गर्दछौँ। हाम्रो बुद्धि भगवानमा प्रवृत्त रहोस्, हाम्रो बुद्धिलाई भगवानले सन्मार्गमा प्रवृत्त गराइबक्सियोस्। अब विपश्चितम प्राण मनोधियात्मनम, भगवान कस्ता भई बक्सिन्छ? विपश्चितम सबैलाई देखि बक्सिन्छ। विविधम चित पश्यति विपश्चित, द्रष्टा भई बक्सिन्छ। कसका? प्राण मनोधियात्मनाम विपश्चितम, भगवान प्राण मन बुद्धि जीवहरूका द्रष्टा भई बक्सिन्छ। प्राण मन बुद्धि का द्रष्टा भई बक्सिन्छ। आत्मनाम भनेको जीवात्मा का, प्राण मन बुद्धि र जीवहरूका भगवान विपश्चितम द्रष्टा भई बक्सिन्छ। त्यस्ता द्रष्टा भगवानलाई, प्राण मन बुद्धि जीवात्मा का द्रष्टा भई बसेका भगवानलाई विपश्चितम जो वास्तवमा द्रष्टा भई बक्सिन्छ। अनि अर्थेन्द्रिय भाषम अनिद्रम अव्रणम, अर्थ शब्दादि विषय इन्द्रियहरूका जो आभासम भनेको इनका प्रकाशक भई बक्सिन्छ। शब्दादि विषय र इन्द्रिय का भगवान प्रकाशक भई बक्सिन्छ। यस्ता जो भगवान, अनि अनिद्रम, भगवान वास्तवमा आलस्य आदिले युक्त भई बक्सिन्न। अनिद्रम अर्थात निद्राले उपलक्षित भएको जो जाग्रत स्वप्न सुषुप्ति आदि हुन्, निद्रा को उपलक्षणले निद्राले आफ्नो निद्रा भन्ने ज्ञान गराएर त्यसका अवस्था विशेष जो जाग्रत स्वप्न सुषुप्ति हुन् तिनलाई पनि बताउँदछ उपलक्षण भएको हुनाले। त निद्राले उपलक्षित भएको जाग्रत स्वप्न सुषुप्ति आदिले पनि जो रहित भई बक्सिन्छ। किन भन्दा अव्रणम, कर्मका अधीनमा शरीर भगवानको छैन, कर्माधीन शरीर भएको अनि निद्राका उपलक्षणले हुने भएका जानिने भएको जाग्रत स्वप्न सुषुप्ति आदि हुन्थे। भगवान कर्माधीन शरीरले उक्त भई बक्सिन। त्यसो हुनाले भगवान बस अव्रणम, सबै कर्मका अधीनका शरीरका दोषले हुने भएका शरीरमा जो दोष हुन् त्यस्ता दोषले रहित भएका अव्रणम भनेको दिव्य मङ्गल विग्रहले विशिष्ट भई बक्सिन्छ। नित्य निर्दोष सदैव उपासकद्वारा अनुसन्धेय ध्येय दिव्य मङ्गल विग्रहले युक्त भई बक्सिन्छ। किन नयत्र गृध्रपक्षौ छाया तपौ, किनभने जुन भगवानमा गृध्रपक्षौ
गृध्र भनेको भोगको आकांक्षा गर्ने, जो जीवको कर्म जस्तै रहने भएको, जो पक्ष भनेको पखेटा जस्तै, पखेटा जस्तै रहने भएको जो छाया तपौ बद्ध जीवात्माका अज्ञान र अनि आतप भनेको ज्ञान, जीवात्मा बद्ध जीवात्माका जस्तै ज्ञान र अज्ञान दुईटै सँगसँगै छन्। दुईटा पखेटा जस्तै संकुचित ज्ञान हुन्छ। त त्यस्तो ज्ञान र अज्ञान, संकुचित ज्ञान अब भइराख्ने अज्ञान जो जीवात्मामा बद्ध जीवात्मामा हुन्छ, ज्ञान अज्ञान पखेटा जस्तै, त्यस्तो ज्ञान र माने अज्ञान मिश्र ज्ञान र अज्ञान, अज्ञान मिश्र ज्ञान र अज्ञान, छाया भनेको अज्ञान, आतप भनेको अज्ञान मिश्र ज्ञान, यी जहाँ जुन भगवानमा छैनन्, छाया तपौ यत्र न, जहाँ छैनन् त्यस्तो तमक्षरम खम, त्यस्ता खम भनेको आकाश जस्तै सर्वव्यापक, खम भनेको आकाश जस्तै, अक्षर भनेको सर्वव्यापक, त्रियुगम ब्रजामहे, त्रियुगम भनेको तीन जोडा जहाँ छन् नित्य, त्रियुगी नारायण अर्थात ज्ञान शक्ति बल, ये तीन भय, इनको जोड़ा तेज वीर्य, ज्ञान शक्ति बल, ऐश्वर्य तेज वीर्य, ऐश्वर्य तेज वीर्य, यी तीन गरेर तीन जोडा भए। ये त पहिलेका तीन, अर्का तीन गर्दा तीन जोडा अर्थात त्रियुग भनेको षडैश्वर्य सम्पन्न भइबक्सेका तम सर्वोपनिषद प्रसिद्ध पूर्ण 60 गुणीय विग्रह, परिपूर्ण सर्वगुणले युक्त भइबक्सेका त्यस्ता भगवानको शरणम ब्रजामहे, उहाँ नै रक्षक भइबक्सिन्छ भनेर हामी भर पर्दछौँ। ब्रजाम, अब यहाँ आर्ष प्रयोग आत्मनेपदी भयो, शरणम ब्रजामहे ब्रजाम, कस्ता भइबक्सिन्छ भगवान। अजस्य चक्रम त्वजयेर्यमाणं मनोमयं पंचदशारमासु तृणाभिविद्युच्चलमष्टनेमि यदक्षमाहुस्तमृतं प्रपद्ये, प्रपद्ये ब्रजाम, शरणम ब्रजाम, प्रपद्ये, बिल्कुल प्रपत्ति नहीं यहाँ बताई बख्शिन्छ शरणागति। अजस्य चक्रम, भगवान को अजस्य चक्रम तु, अजस्य चक्रम त्वजय रिमाणम, अजया इरिमाणम अजस्य चक्रम तु, अजया भनेको भगवान की माया द्वारा, इरिमाणम भनेको प्रेरिमाण भएको, प्रवृत्त हुने भएको, जो चक्रम तु भनेको संसार चक्र जो छ यो कस्तो छ, पंचदशारम आशु, अति तीव्र वेगवाला, अति तीव्र वेगले चल्ने भएको पंचदशारम, जसमा 15वटा आडा छन्। पाङ्ग्रामा यस्ता ठाडा ठाडा काठहरू अथवा फलामहरू हुन्छन्, त्यस्ता जो यो संसार चक्रको आडा कतिवटा छन्, पंचदशा 15वटा छन्। के हुन् त, 10 इन्द्रिय 5 प्राण, यी नै संसार चक्रका, त्यो चक्रको वरिपरिको नेमीलाई अड्याउने भएका आरा हुन्, जसमा जो आशु भनेको अत्यन्त तीव्र गतिले चल्नेवाला छ। तृणाभि, जहाँ सत्व रजतम यी 3टा गुणहरू त्यो घेरा छन्, नाभि छन्। जो विद्युत चलम अत्यन्त आशु तीव्रगामी छ, बिजुली जस्तै झिलिक झिलिक झल्कन्छ, अति चपल छ। जहाँ अष्टनेमी 8वटा नेमी बलय छन्, जो भूमि आप अनल खम वायु मन बुद्धि अहंकार,
यी 8 प्रकृति नै जसका आवरण छन्, नेमी छन्, जसलाई यदक्षम आहु, यत जो परमात्मालाई यो सबैको अक्षम भनेको आश्रय भनेर, अर्थात् यो सबै संसार चक्र भगवानको आधारमा छ भनेर आहु वेद पुरुषहरूले, वेदज्ञ महाभागवतहरूले, ज्ञानी जनहरूले, ब्रह्मदर्शीहरूले आहु बताइ बक्सिन्छ। त्यस्तो तमृतम प्रपद्य, त्यस्ता परम सत्य भगवानका श्री चरण कमल, युगल श्री चरण कमललाई उपाय रूपले हृदयले निश्चय गरेर व्रजामः, प्रपद्य भनेको शरणमा पर्दछौँ, शरणमा पर्दछु। सबैका तर्फबाट पितामह ब्रह्माजीले सबै देवताहरूलाई साथमा लिएर तमस्य पदम साक्षात जगाम, के अरे परमम पदम, तम प्रकृति मंडलदेखि पर भइसकेका साक्षात अजितका, अजितस्य पदम साक्षात जगाम तमसा परम भने अनुसार त्यस्ता भगवानको शरणमा परिबक्सिन्छ, पर्दछौँ। कस्ता भगवान? एकवर्णम तमसः परम तद अलोकम अव्यक्तम अनंत पारम आसांचकारो पशुप्रणमेन उपासते योगरथेन धीरः। जुन भगवान श्रीमन्नारायणलाई उपासना द्वारा, योगरथेन भगवत भक्ति योग द्वारा, जसलाई जुन यस्ता एनम उपासते उपासना गरी बक्सिन्छ। कस्ता भगवान? जो भगवान एक वर्णम, अर्थात हाम्रो जस्तो वर्ण फेरिने होइन, अर्थात विशुद्ध सत्व गुणले युक्त भइबक्सेका, दिव्य मंगल विग्रहले युक्त भइबक्सेका, निर्विकार भइबक्सेका, अप्राकृत शुद्ध सत्व, अप्राकृत शुद्ध सत्वमय दिव्य मंगल विग्रहले विशिष्ट भइबक्सेका, जो तमसा परम, प्रकृति मण्डलदेखि पर, आदित्य वर्णम तमसा परस्तात् भनेर वेदले भने अनुसार, छयन तमस्य रजस पराग इत्यादि वेदले भने अनुसार, त्यस्तो जो तत् अलोकम, त्यो जो वैकुण्ठ धाम हो, अलोकम, भगवत अनुग्रह भाजन नभएका, भगवत शरणापन्न नभएका व्यक्तिहरूद्वारा जो अदृश्य छ, अप्राप्य छ, उनीहरूले देख्न सक्दैनन्। त्यस्तो कस्तो छ त्यो? अव्यक्तम, राग आदि दोषले रहित भएको, अनंत पारम, अर्थात पादोस्य विश्वाभूतानि भनेर एक पाउमा एकांशेन अस्तित्व जगत भने अनुसार एक अंशमा छ भने त्रिपाद भनेको अनन्त, 3 को अर्थ धेरै भनेको, भने निरवधिक जो लोक छ, जो त्यस्तो आसांचकारो व सुवर्ण मेनम, एनम यस्ता भगवान श्रीमन्नारायण जो कस्ता भइबक्सिन्छ? उप सुपर्णम, जुन भगवानका नजदीकमा, यत्र साध्याः सन्ति देवाः, जहाँ अनन्त गरुड विश्वक्षेण आदि गरिएका नित्य सूर्यहरू, दिव्य असंकुचित ज्ञानले युक्त भइबक्सेका नित्य सूर्यहरू जहाँ भइबक्सिन्छ, जसका साथमा तिनीहरूले सहित भएको, अर्थात अनन्त नित्य मुक्तहरूले युक्त भएको त्यस्तो श्री वैकुण्ठमा जो परम तमसा परम, प्रकृति मंडलदेखि पर भइबक्सेका, एक वर्णम, जो
अद्भुत भइबक्सिन्छ, सदैव निर्विकार भइबक्सिन्छ, दिव्यमङ्गल विग्रहले युक्त भइबक्सिन्छ, जसलाई उपसुपर्णम एनम उपासते, जहाँ नित्य सूर्यहरू जसका सन्निधिमा निरन्तर भइबक्सिन्छ, अनन्त गरुड विश्लेषण आदि गरेका तिनीहरू नजिकै भएका, तिनीहरूले युक्त भइबक्सेका, तिनीहरू छन् जसदेखि सनात, त्यस्ता जो परम सबै भन्दा नित्य मुक्त भन्दा पनि विलक्षण भइबक्सिन्छ, यह जो परम पुरुषोत्तम भगवानलाई आसान चकार, अर्थात त्यस्ता भगवान जहाँ आसान चकार अथवा विराजमान भइबक्सिन्छ, जुन त्रिपाद विभूति वैकुण्ठमा। उपासते योगरथेन धीरा, एनम यस्ता भगवान श्रीमन्नारायणलाई योगरथेन अर्थात भगवत भक्ति योग द्वारा, धीरा अर्थात बुद्धिले भगवानमा रमाउने भएका, धिया परमात्मनि रमन्ते इति धीरा, बुद्धिले भगवानलाई नै उपाय रूपले अध्यवसाय गरेर भगवानमा रमाउने भएका धीरहरूले उपासते अर्थात भगवत प्राप्तिको लागि, भगवत धाम प्राप्तिको लागि भगवानलाई नै उपाय मानेर जसको उपासना गर्दछन्, त्यस्ता भगवानलाई अब तमृतम प्रपद्ये पूर्वको अन्वय, त्यस्ता परम सत्य भगवानका श्री चरण कमललाई उपाय मानेर म भर पर्दछु, समस्त देवताले सहित भएको म यस्ता भगवानका भर पर्दछु। कस्ता भगवान? नयस्य कश्चातितर्ति मायां यथा जनो मुह्यति वेदनार्थं तम निर्जितात्मात्मगुणं परेशं नमाम भूतेषु तमं चरन्तम्। नयस्य कश्च अतितितर्ति मायां, यस्य मायां जसको दैवी ऐसा गुणमयी मम माया दुरत्या बनेगी, जसकी दुरत्य दैवी मायालाई कश्च न अतितितर्ति, कश्च भनेको कुनै पनि भगवत शरणापन्नदेखि इतर व्यक्ति, भगवत शरणागति बाहेक अरू कुनै पनि व्यक्ति माम एवे प्रपद्यन्ते मायामेताम तरन्ति ते, मेरा मात्र जो भर पर्छन् तिनीहरूले यी मेरी दैवी मायालाई पार पाउँछन् भनेको हुनाले यस्य मायाम जुन भगवान की मायालाई, कश्च भने कुनैले पनि भगवत शरणापन्न नभएका कुनै व्यक्तिले पनि, भगवत शरणागतदेखि इतर कुनै व्यक्तिले पनि न अतितितर्ति पार गर्न सक्दैन, अतिक्रमण गर्न सक्दैन। यया जनः मुह्यति, जुन मायाका परवश भएर व्यक्ति मोहित हुन्छ, यया भनेको जुन भगवान की मायाद्वारा जनः त्यो व्यक्ति, मुह्यति भनेको शरीर र शरीर सम्बन्धीमा मोहित हुन्छ, आसक्त हुन्छ, शरीरलाई नै म भन्ने बुद्धि गर्दछ र शरीर सम्बन्धीलाई मेरा भन्ने बुद्धि गरेर मोहित हुन्छ। न वेदनार्थम, अनि परमार्थ वस्तुलाई, अर्थम भनेको यथार्थ आत्मा, परमात्मा अनि प्रकृति पुरुष परमात्मा, यिनलाई नभेद जान्दैन। आत्मा अनात्मा परमात्मा स्वरूपलाई जान्दैन, अर्थात जुन भगवान की मायाले मोहित भएर तत्वत्रयको यथार्थ ज्ञान गर्न सक्दैन। निर्जितात्मात्म गुणम भने कस्ता भगवान? निर्जित अत्यन्त जिति स्वाधीनमा राखी बक्सिएको हुन्छ। प्रकृति पुरुष
र इनका गुणलाई जसले यस्ता तम प्रकृति पुरुषका गुणले निर्लेप भइबक्सेका भूतेषु समम चरन्तम परेशम सबै प्राणीका साथमा हिँड्ने भएका अर्थात अन्तर्यामी भएर सबैका हृदयमा रहिबक्सेका परेशम अर्थात हामी सबैका जो ईश भनेको स्वामी भइबक्सिन्छ त्यस्ता भगवानलाई नमाम नमस्कार गर्छौं अथवा ननाम ब्रह्माजीले नमस्कार गरिबक्स्यो तम निर्जितात्मा गुणम परेशम ननाम भूतेषु तमम चरन्तम ननाम नमस्कार गरिबक्स्यो पितामह ब्रह्माजीले या नमाम हामीले नमस्कार गर्दछौं वयम नमाम हामी सबैले नमस्कार गर्दछौं तम परेशम निर्जितात्मा गुणम भूतेषु समम चरन्तम यस्ता विलक्षण गुणले युक्त विवक्षका भगवानलाई हामीले नमस्कार गर्छौं या ब्रह्माजीले तम ननाम उहाँलाई नमस्कार गरिबक्स्यो भगवानलाई इमे वयम यत् प्रियैव तन्वा सत्येन सृष्टा बहिरन्तराभिः गतिं सूक्ष्मां ऋषयश्च विद्महे कुतो सुराद्यैतर प्रधानः प्रभो यस्ता तम परेशम नमाम त्यस्ता परम पुरुषोत्तम भगवानलाई नमस्कार गर्छौं जो भगवान का मायामा इमे वयम यत् प्रियैव तन्वा इमे वयम इनी हामी जो ब्रह्मादि देवताहरू हौं अनि ऋषयश्च ऋषिहरू पनि यत् प्रियैव तन्वा जुन भगवानको अत्यन्त प्यारो भएको प्रकृति पुरुष रूपी शरीर द्वारा अर्थात भगवानको शरीर भएका के हुन् त सत्वेन सृष्टा सत्वगुण द्वारा सृष्टि गरिएका छँदा बहिरन्तराभि भने बाहिर पनि अनि भित्र पनि अलिअलि केही ज्ञानले युक्त भएका यस्ता भएर बहिरन्तराभि भित्र पनि केही ज्ञान बाहिर पनि अलि केही ज्ञान भएर रहेर पनि गतिम सूक्ष्म ऋषयश्च विद्महे जसको अत्यन्त सूक्ष्म गतिलाई दुर्वितर्क भगवानको चेष्टालाई हामीले जान्दैनौं नविद्महे हामीले जान्दैनौं हामीले माने सत्वेन सृष्टा सत्वगुणद्वारा सृष्टि गरिएका हामीहरूले त जसको सूक्ष्म गतिलाई चेष्टालाई जान्न सकेनौं भने तर्हि इतर प्रधान अर्थात तमोगुण प्रधान भएका रजस्तमोगुण प्रचुर भएका असुराद्यः असुरहरूले कुतः कसरी जान्दछन् त जान्न सक्दैनन् यस्ता हजुरको अनुग्रह नभएसम्म हामीले पनि जान्न सक्दैनौं दैत्यहरूले पनि जान्न सक्दैनन् त्यस्ता सबैका हृदयमा विराजमान भइबक्सिने भएका परेशम हामी हाम्रा पनि स्वामी सबैका स्वामी भएका सर्वजगत नियन्ता यस्ता हे नारायण हजुरका शरणमा हामी पर्दछौं हजुरलाई नमस्कार गर्दछौं हजुर कस्ता भइबक्सिन्छ सारा यो जगत हजुरको शरीर हो पादौ महीयम सुकृतैव यस्य चतुर्विधो यत्र हि भूत सर्ग सबै महापुरुषात्मतन्त्र प्रसिद्धतां ब्रह्म महाविभूति बडा राम्रोसँग प्रसिद्धतां ब्रह्म महाविभूति भनेर स्तुति गरिबक्सिन्छ भगवानको दिव्य स्वरूपलाई अनुसन्धान गर्दै भने त्यही विराट स्वरूप
सारा जगत भगवानको स्वरूप हो, जगत सर्वम शरीरम ते भने अनुसारको अनुसन्धान गरिबक्सिन्छ, भगवानको कृपालाई प्रार्थना गरिबक्सिन्छ। यत्र यत्र हि भूत सर्ग चतुर्विधो भूत सर्ग, यत्र जुन हजुरको दिव्य मायाले यो जगतमा चतुर्विध भूत सर्ग, 4 प्रकारको अंडज, स्वेदज, उद्भिद, जरायुज, यी 4 प्रकारको प्राणीहरूको शरीरको सृष्टि हुन्छ। जहाँ 4 प्रकारको प्राणी समुदाय छ हजुरको सृष्टिमा। यस्तो स्वकृतैव महीयम पादो, हजुरले नै पदभ्याम भूमिर दिशा, पाउदेखि भूमि भए, श्रोत्रा दिशा, कानदेखि दिशा भए इत्यादि भने अनुसार जसको स्वकृतैव हजुरले सृष्टि गरिएको इयम मही, यो पृथ्वी जसको पाउ हुन्, यस्य पादो जिसका पाउ हुन, अर्थात पाउ स्थानीय हो। यस्तो सबै महापुरुष, त्यस्ता महापुरुष जो सर्वतन्त्र, आत्मतन्त्र, सर्वतन्त्र, स्वतन्त्र भइबक्सिन्छ, जो भगवान महाविभूति, महान वैभवले युक्त भइबक्सिन्छ, अनन्त विभूतिले सम्पन्न भइबक्सिन्छ, यस्ता सर्वतन्त्र स्वतन्त्र महापुरुष भगवान श्रीमन्नारायण त्यस्तो ब्रह्म प्रसिद्धताम हामी प्रति प्रसन्न भइबक्सोस्। प्रसिद्धतु आत्मनेपद आर्ष प्रयोग प्रसिद्धता अथवा प्रसिद्धतु प्रसिद्धतात ब्रह्म महाविभूति। जो भगवान को यो पृथ्वी पाउ भयो भने अरु जल के भयो त अम्बस्तु यद्रेत उदार वीर्यः उदार वीर्यम सिद्ध्यन्ति जीवन्त्युत वर्धमानः लोकास्त्रयोथा अखिल लोकपाला प्रसीदतां ब्रह्म महाविभूतिः। अम्बस्तु उदार वीर्यम तीव्र शक्ति भएको अम्बस्तु जल, अत्यंत तीव्र शक्ति भएको जो अम्बस्तु जल पनि यद्रेतः जसको वीर्य स्थानीय हो, जो लोकास्त्रयो थाखिल या जसदेखि तीनै लोकको सृष्टि हुन्छ अनि अखिल लोकपाल पनि जसदेखि सिद्ध्यन्ति सिद्ध हुन्छन्। जुन जलदेखि लोकत्रय लोकपालहरू पनि सृष्टि हुन्छन् अनि जीवन्त्युत वर्धमान अर्थ जसदेखि जीवित हुन्छन् अनि जसदेखि बढ्दछन्। यतो इमानि भूतानि जायन्ते न जातानि जीवन्ति यत् प्रयन्ति भन्ने अनुसार उत अथवा वर्धमान जसदेखि बढ्दछन्। जुन भगवान को वीर्य स्थानीय मानिएको जलदेखि अर्थात जुन जलका अन्तर्यामी भएका भगवान द्वारा यो जगतको अनि लोकपालहरूको पनि सृष्टि हुन्छ। अखिल लोकपालहरू पनि जसदेखि अनि बाँच्दछन्। त्यस्तो
त्यस्तो भगवान महाविभूति सर्वव्यापक जो स्वरूप रूप गुण द्वारा व्यापक विवक्षिन्छ त्यस्ता भगवान प्रसिद्धताम त्यस्ता महाविभूति भगवान हामी प्रति प्रसन्न भइबक्सोस्। अनि कस्ता भगवान, उहाँको मन के हो, हृदय के हो, बल के हो इत्यादि बताइएको छ। सोमम मनो यस्य समामनन्ति दिवौकसां वै बलमन्ध आयुः ईशो नगानम प्रजनः प्रजानां प्रसिद्धतां ब्रह्म महाविभूति। सोमम मनो यस्य जुन भगवान को मन नै सोमम चन्द्रमालाई मन भनिन्छ, अर्थात चन्द्रमा मनुष्य जाता है, जो चन्द्रमा भगवान को मनस्थानीय हुन् भनेर समामनन्ति वेदान्तहरूले बताउँदछन्। कस्तो सोम, अमृत श्रावी जो सोम, जो चन्द्रमा दिवौको साम्बै बलमन्त आयु, जुन चन्द्रमालाई दिवौका साम देवताहरूको, स्वर्गमा रहने भएका देवताहरूको बलम अन्ध आयु, अन्ध भनेको अन्न, अनि बलम बल भनिन्छ, आयु भनेको आयुको वृद्धि गर्ने वाला बल, आयुको वृद्धि गर्ने भनेर भनिन्छ। त्यस्तै ईशो नगाना जो भगवान नगाना भनेको जुन चन्द्रमालाई, नगाना भनेको वृक्षहरूको पनि वनस्पतिहरूका मालिक भनिन्छ। ईशो नगाना भनेको नहिँड्ने भएका, नगच्छन्ति नगाः वृक्षा तेषां नगाना, वृक्षहरूको ईश भनेको स्वामी भनेर भनिन्छ। त्यस्तै प्रजनः प्रजानां, अर्थात जो प्रजानां भनेको चल्ने भएका, जो प्रजनः तिनको भनिन्छ, जनक हो भनेर भनिन्छ। त्यस्तो सोमम, ती सोमलाई यस्य मनः समामनन्ति, वेदहरूले जसको मन भनेर चन्द्रमा मनुष्य जात भनेर वेदले भन्दछन्, त्यस्ता स महाविभूति ब्रह्म, त्यस्ता महाविभूति ब्रह्म न प्रसिद्धता हामी प्रति प्रसन्न भइबक्सोस्। अग्निर्मुखम यस्य तु जातवेदा जातः क्रियाकांड निमित्त जन्म अंतः समुद्रे नुपचन सुधातुन प्रसीदतां नः स महाविभूतिः। अति राम्रो महाविभूति को लाइन छ। जुन भगवानलाई मुखाद अग्नि जायता, मुखबाट अग्नि प्रकट भयो भनेको हुनाले अग्निर्मुखम यस्य तु जातवेदा, जातवेदा अग्नि यस्य मुखम, भनेको जातवेदा भनेको हवन गरिएकोलाई तत्तत देवतालाई लगाएर दिने भएका अग्निमुखा भई देवा, अग्नि छन् मुख जसका, त्यो अग्निले सबैलाई हजुरको यो आहार भनेर ओम अग्नय स्वाहा भनेर अग्निलाई मात्र त्यहाँ स्वाहा गरिन्न, इन्द्राय स्वाहा भनेर अग्निमै हवन गरिन्छ, अग्निलाई भनेर अग्निमै हवन गरिन्छ। तो इन्द्राय स्वाहा इदम इन्द्राय नमः भनेर दिएको पदार्थलाई अग्नि सबैका भान्से भएर सबैलाई लगेर ज्ञान गराइबक्सिन्छ, हजुरको आहार यहाँ आयो भनेर। त्यस हुनाले जात वेदा जातम भूतम वेद इति जात वेदा। त यस्य तु जुन भगवान नारायण को जातवेदा अग्नि माने हवन गरेको पदार्थलाई इन्द्रादि देवताहरूलाई पुर्याउने भएका अग्नि जसका मुख वैभव कस्ता अग्नि क्रियाकाण्ड निमित्त जन्म, क्रियाकाण्ड निमित्त वेद का पूर्व भाग में बताएको यज्ञ आदि अनुष्ठान को सिद्धि गर्नको लागि जसको माने अवतार भएको, अर्थात जसलाई भगवानले प्रकट गरी बक्सिएको। अंत समुद्रे नपचन सुधातुन, जो अग्निले अंत समुद्र का भित्र
त्यसको अर्थात् जठर जठराग्नि भएर सुधातुन अनुपचन अर्थात् ती सबै पाकयोग्य अन्नहरूलाई पचाउँदा छँदा तिनलाई तत्तत सूक्ष्म रूपमा परिणत गराउने भएका अग्नि भइबक्सिन्छ। अनुपचन भनेको खाएको पदार्थलाई शुक्र शोणित रूपले परिणत गर्ने भएका त्यस्ता जो अग्नि मुखम यस्य जसका मुख भइबक्सिन्छ। त मुखबाट प्रकट भएको हुनाले मुखस्थानीय अग्नि हुनुभयो। मुखादिन्द्रश्चाग्निश्च इत्यादि श्रुतिले बताएको छ। त्यस्ता महाविभूति ब्रह्म न हामी प्रति प्रसिद्धताम प्रसन्न भइबक्सियोस्। जुन भगवानको चक्षुरासित तरणिर्देवयानां त्रयीमयो ब्रह्मण एष धिष्ण्यं द्वारं च मुक्तेरमृतं च मृत्यु प्रसिद्धतां न स महाविभूति। तरणिर्देवयानम, जो सूर्यनारायण भगवान देवयान का प्रतीक भइबक्सिन्छ। देवयानम भनेको अर्चिरादि मार्ग देवता जो भइबक्सिन्छ। त्रयीमय वेदत्रयले प्रचुर भइबक्सिन्छ अर्थात् वेद श्रुति स्वरूप भइबक्सिन्छ। त्रयीमय सैषा त्रयीव विद्या तपति, यस्तो वेद बताए अनुसार यस्तो ऐसा धिष्णम ऐसा तरणि यिनी जो सूर्य भइबक्सिन्छ, जो ब्रह्मण धिष्णम भगवान का आश्रय भइबक्स्यो, उपासना स्थान भइबक्स्यो। माने ब्रह्मा के अरे सूर्य नारायण जुन भगवान का माने अर्चिरादि मार्ग का सूचक हुँदै भगवत प्राप्ति का साधन, भगवत प्राप्ति मार्ग अर्चिरादि मार्ग का सूचक हुँदै जो भगवान का उपासना का स्थान रूप द्वारा निर्दिष्ट भइबक्सिन्छ। यस अन्तरादित्य हिरण्मय पुरुष दृश्यते स्वन्त, त्यसको भित्र जे छ त्यसको उपासना गर्नु इत्यादि वेदमा बताएको हुनाले यसोन्तरादित्य हिरण्मय पुरुषो दृश्यते धेर सदा सवितृमण्डल मध्यवर्ती नारायण सरसिजा संसन्निविष्ट भने अनुसार यस्मिन् तदन्तस्तदुपासितव्यम। जो सूर्यमण्डल भित्र सूर्यनारायण हुनुहुन्छ त्यहाँ भित्र जे छ त्यसको उपासना गर्नु भनेको सूर्यमण्डल भित्र रहेका भगवान नारायण जो अनन्त कल्याण गुणले विशिष्ट भइबक्सिन्छ, त्यस्ता अनन्त कल्याण गुण विशिष्ट श्रीमन्नारायणको उपासना गर्नु भनेर वेदले धिष्ण्यम उपासना स्थान रूपले जसलाई भन्दछन्। ब्रह्मण भगवानको ऐसा यी सूर्यनारायण धिष्ण्यम धिष्ण्य हुनुहुन्छ, जो सूर्यनारायण यत चक्षु आसित जुन नारायणका आँखा भइबक्सिन्छ। चक्षु हो सूर्यो जायत भने अनुसार द्वारम च मुक्तेरमृतं च मृत्यु, मुक्ति द्वारम मुक्ति का द्वार भनिन्छ देवयान भएका हुनाले। अनि अमृतम च अमृत का साधन पनि हुनुहुन्छ। किन भने सूर्यले उदाएर प्रातः काल भयो उपासना गर्ने बेला भयो भनेर सूर्यद्वारा नै समयहरू सूचित हुने हुनाले ऋतु मुहूर्तहरू सबै सूर्यद्वारा हुने हुनाले जो सूर्य अमृतम छ भनेको मोक्षका साधन भइबक्सिन्छ, अमृतका साधन भइबक्सिन्छ, पुण्य अनुष्ठान गर्ने समयका बोधक भइबक्सिन्छ। अनि मृत्यु उदय र अस्त रूपद्वारा आयु क्षय गर्ने हुनाले मृत्युका पनि शेष सूचक भइबक्सिन्छ। यस्ता भएका जो तरणि भनेको सूर्यनारायण यस्ता विलक्षण गुणले युक्त भएका त्रयीमय सूर्यनारायण पनि यत चक्षु जसका आँखा भयो, यस्तो
अप्रतिम प्रभावले उक्त भइबक्सेका सूर्यनारायण भगवान पनि जसका आँखा भइबक्सिन्छ हो त्यो त्यो महाविभूति ब्रह्म भगवान श्रीमन नारायण यस्ता महान कहाँ हो कहाँ महिमाले उक्त भएका सूर्यनारायण पनि जसका आँखा भइबक्सिन्छ त्यो सिन्धु जुन सिन्धु भगवान नारायणका बिन्दु स्वरूप भएका सूर्य आदि देवता पनि चक्षुस्थानीय भइबक्सिन्छ त्यस्ता महाविभूति प्रसिद्धताम न अस्मभ्यम स महाविभूति त्यस्ता भगवान परम विभूति श्रीमन नारायण प्रसिद्धताम प्रसिद्धतात प्रसिद्धतु प्रसन्न भइबक्सियोस्। अब आज यही राखौँ क्या। प्राणादवदेश चराचराणां प्राण सह ओज प्राण सहो बलमोजश्च वायु अन्वास्म सम्राजं विवानुगावयं प्रसिद्धतां नः स महाविभूति। प्राणादभूत यस्य चराचराणां प्राण सहो बलमोजस वायु जुन वायु जुन वायु चराचराणां चर अचर स्थावर जंगम सबैको प्राण रूप हुनुहुन्छ। प्राण अपान व्यान उदान समान रूपले पञ्चवृत्ति रूप भएर जुनलाई जुन पञ्चवृत्ति प्राणलाई वयम सम्राजिवा अनुगा अन्वास्म वयम हामीहरू देवताहरू पनि सम्राजम भनेको चक्रवर्ती सम्राटका अनुगा पछि पछि लाग्ने भएका नोकर जस्ता अन्वास्म भने उनको अधीनमा रहेका छौं त्यस्तो वायु पनि प्राणादभूत यस्य प्राणादभूत जसको प्राणदेखि प्रकट भए त्यस्ता परम विभूति युक्त भए त्यसनाले प्राण वायु पनि जसको माने प्राण स्थानीय भए जुन भगवानका प्राणबाट प्रकट भए त्यस्ता स महाविभूति त्यस्ता परम वैभवले युक्त भइबक्सेका अप्रतिम वैभवशाली भगवान श्रीमन्नारायण न हामीहरूका प्रति प्रसन्न भइबक्सियोस्। अझै राखौँ शेष बलिदान निवेदन गरौँला। प्रसिद्धतां नः स महाविभूति 44 श्लोकसम्म 43 श्लोकसम्म प्रसिद्धतां नः स महाविभूति अगाडि। जय श्रीमन्नारायण श्री हरि शरण।